धरान नजन्मिएको धरान पृथ्वी मार्ग वार्ड नम्बर एकमा जन्मिएको खनाल परिवारमा जन्मिएको मेरो बुवा आर्ट लवर हुनुहुन्थ्यो उहाँ फ्रिक्वेन्टली इन्डिया गइरहनुहुन्थ्यो कलकत्ता जानुहुन्थ्यो कलकत्ता गएको बेला पोर्ट्रेट बनाएर ल्याउनुहुन्थ्यो उहाँले के होला यो भन्थे सुरुमा त्यसरी त्यो इन्ट्रेस्ट लाग्यो क्या आफूलाई अनि दाजु मेरो ठुलो बाको छोरा ऊ चाहिँ आर्टिस्ट हो ऊ इनबाउन्ड कलाकार आर्टिस्ट थियो ऊ फ्रेसको पेन्टिङ बनाउँथ्यो उसले ठुल्ठुलो पेन्टिङहरू बनाउँथ्यो उसले ऊ आर्टिस्ट पनि थियो म्युजिसियन पनि म्युजिक पनि गर्थ्यो उसले मूर्ति पनि बनाउँथ्यो जे पनि गर्थ्यो भर्सटाइल थियो त्यो देखेपछि मलाई पनि प्रभाव पऱ्यो वास्तवमा परेको हुनुपर्छ भन्थ्यो मलाई पनि यस्तै बनाउन पाए त हुन्थ्यो जस्तो लाग्थ्यो अनि हुँदाहुँदा के हो भने आर्ट क्लास नौ क्लास पढ्दाखेरि मैले एउटा पेन्टिङ आफै बनाएँ नि पेन्टिङ बनाउँदाखेरि मेरो चाहना कस्तो रहेछ भनेको त्यहाँबाट थाहा हो क्या त्यो बेलामा लेलिनको एउटा केनेडीको एउटा बिज मलाई आफूलाई राखेर मैले बनाएको त्यो पेन्टिङ अलिक पनि धरानमा छ सानो पेन्सिलले बनाएको त्यत्रो पेन्टिङ बनाएको थिएँ मैले त्यो छ आर्टमा पहिलो आर्ट त्यही हो जस्तो लाग्छ मलाई त्यो अब मिलेको थिएँ त्यो थाहा छैन त्यो बेलामा होइन पछि कलेज पढेँ कलेज पढ्दाखेरि मेरो भेट कोसँग भयो भने रामानन्द जोशीसँग भयो रामानन्द जोशी भनेको बम्बईमा पढेको कलाकार राम्रो कलाकार उहाँ चाहिँ देश दर्शन माई ल्यान्ड एन्ड माई पिपल भन्ने अभियानमा हिँड्नुभएको रहेछ र उहाँलाई मैले भेट्ने मौका पाएँ त्यहाँ उहाँलाई सहयोग पनि गरेँ उहाँले धरानका विभिन्न ठाउँको बस स्केचहरू गर्नुभयो उहाँले स्केच गरेका ती स्केचहरू अझ पनि रामानन्द जोशीको म्युजियममा हेर्न पाइन्छ त्यो पाइन्छ अनि उहाँले मलाई के भन्नुभयो भने खनालजी तपाईँलाई आर्टमा इन्ट्रेस्ट रहेछ यु कम टु काठमाडौँ काठमाडौँ आएको बेला मलाई भेट्नुहोस् तपाईँले भेट्नुहोस् म तपाईँलाई आर्ट सिकाइदिन्छु भन्नुभयो अब लकिली के हो भने मैले बिकम पनि पास गरेँ बिकम पास गरिसकेपछि एमकम पढ्न त्यो बेला त उतातिर हुँदैन थियो काठमाडौँ आउनु पर्थ्यो अनि एमकम पढ्न काठमाडौँ आउँदाखेरि रामानन्द जोशी सरलाई भेटेँ त्यो बेलामा के थियो भने तपाईँको रानी पोखरीमा जुन अहिले चाहिँ शान्ति स्तूपा छ नि त्यहाँ उसको जुन गणेश मानसिंहको छ त्यहाँ त बिल्डिङ थियो त्यहाँ बिल्डिङ थियो त्यो बिल्डिङको मुनि चाहिँ के हुन्छ भनेदेखि इभिनिङ आर्ट क्लास थियो त्यहाँ त्यो इभिनिङ आर्ट क्लास छ मैले मैले पनि त्यहाँ जोइन गरेँ म पनि किरण मानन्दर भयो म भएँ अनि त्यसपछि श्यामलालजीहरू भयो हिरालाल डङ्गलहरू भयो गौतम रत्न तुलाधरहरू भयो जति पनि ऱ्याङ्किङ कलाकारहरू रामानन्द जोशीसँग सिक्थेँ त्यहाँ त्यो बेला सिक्थेँ मैले तिन वर्ष सिकेँ दुई वर्ष सिकेपछि किरण चाहिँ बिएचयू पढ्न बिएचयूतिर लाग्यो किरण चाहिँ होइन अरू आफ्नो आफ्नो स्थानतिर गयो अनि रामानन्द जोशीको त्यहाँबाट त्यो त्यहाँ भएपछि त्यसपछि पाटन सर्यो आफ्नै घरमा पुलचोकमा जानुभयो बस्नु त्यहाँ पनि जान्थ्यो यो तपाईँको 1973 भनेपछि 74-75 गएको कुरो हो यो त्यतिखेरको कुरो हो अनि के हो भने रामानन्द जोशी तिन वर्ष सिकेँ मैले तिन वर्ष सिकेपछि उहाँलाई मलाई के भन्नुभयो भने खनालजी अब तपाईँले गोलीगट्ठा बोकेर युद्ध गरेर आफै जानुपर्छ अब तपाईँलाई सधैँ मैले सिकाउनु होइन मैले बेसिक कुरोहरू सिकाइदिएँ मैले तपाईँलाई बेसिक ग्रामरहरू थाहा भइहाल्यो अब तपाईँ आफै सङ्घर्ष गर्नु यदि तपाईँ कलाकार बन्ने नै हो भने तपाईँ जन्मिनुहुन्छ जानुहुन्छ अगाडि बढ्नुहुन्छ सङ्घर्ष गर्नुहुन्छ होइन भने तपाईँ फिनिस हुनुहुन्छ भन्नुभयो त्यो च्यालेन्ज यसो गरेर निक्लेँ म अनि निक्लिएपछिको दौरानमा त्यसपछि अनि त्यहाँ मेरो अभियान सुरु भयो अब मैले सङ्गत गर्नु पऱ्यो राम्रो राम्रो कलाकारसँग सङ्गत गर्नु भने मात्रै म अगाडि बढ्छु भने बालकृष्णसम्म चन्द्रमान सिंह मास्के लैनसिंह बाङदेल देखि ठुल्ठुला कलाकारहरू सहज के हुन्छ भने भेट्थेँ ठाकुर मैनाली भयो रामानन्द जोशी सरे हुनुभयो यसरीसँग एक्जिबिसन हुन्थ्यो अनि तपाईँको वर्कसपहरू हुन्थ्यो अन्तर्क्रिया कार्यक्रम हुन्थ्यो त्यो कार्यक्रम गोष्ठीहरू हुन्थ्यो त्यहाँ इन्भल्भ भइरहन्थे भएर आफूलाई भिजाइरहन्थे अनि एक्जिबिसन गरेँ सरस्वती सदनमा गरेँ त्यो सरस्वती त्रिचन्द्र कलेजको सरस्वती सदनमा धेरै प्रसिद्ध हो त्यसमा बालकृष्ण समले पनि गर्नुपर्छ त्यहाँ त्यो सदनमा मैले पनि एक्जिबिसन गरेँ एक्जिबिसन त मैले 2033 सालतिर गरेको मैले क्रमशः एक्जिबिसन हुँदै आयो त्यसपछि हुँदै आएपछि मलाई मेरो सम्पर्कमा साहित्यकार पनि भएको नाताले साहित्यमा पनि इन्ट्रेस्ट म कविता लेख्थेँ त्यो बेलामा कविता र कथा कम कविता धेरै लेख्थेँ जति पनि साहित्यकारहरू छन् कविहरू छन् सबैसँग मेरो सम्बन्ध राम्रो छ अशेष मल्लदेखि लिएर किशोर नेपालदेखि लिएर भाइदेखि सबैसँग सम्बन्ध राम्रो त्यही जेनेरेसनको हो म मलाई के लाग्यो भनेदेखि मैले एकदम ईश्वर बल्लभ दाईसँग मेरो सम्बन्ध राम्रो भइरहेको होला ईश्वर बल्लभसँग राम्रो भएको मैले ईश्वर दालाई के भन्यो भने दाई म कलाको दुनियाँमा म हराउन चाहन्न मैले
मिस्टिंग होना चाहिए और जस्ते होना चाहिए ना बने पची अतिस कलाई सलाह करने पड़ते भाई बनो वाले गरमो कई उपाय निकालो मला डिस्टिंग पारोस मौर बंदा बिन्ने होना चाहिए चुमा ना तो बने माराऊं चुमा छोड़ दिन चुमा बने पची सात दिन पची पेटी में बिटे पची लो भाई लेचे अब अरुपन सैली को पेंटिंग बनाने वाले हो यो 72 73 74 बुद्ध पर्सन न बुझी हुँदैन आफै प्रेस गर्नु पर्छ भन्नु भयो उहाँले अरुपण भनेको रूप नभएको पेन्टिङ बनाउने रूप नभएको पेन्टिङ पनि कहाँ पेन्टिङ हुन्छ दाइ अब आफूलाई त्यस्तै थियो नि त होइन भनेपछि हुन्छ भाइ पढ्नुहोस् जानुहोस् बुझ्नुहोस् अमेरिकन लाइब्रेरी जानुहोस् त्यो बेला अमेरिकन लाइब्रेरी थियो न्यु रोडमा अमेरिकन लाइब्रेरी ब्रिटिस लाइब्रेरी थियो यहाँ उयाँ कान्तिपथमा ब्रिटिस लाइब्रेरी अनि ब्रिटिस लाइब्रेरीमा गएर हेरेँ आर्टहरू हेरेँ क्यान्डिस्कीले क्यान्डिस्कीको पेन्टिङहरू हेरेँ त्यो चाहिँ कस्तो भने कलरफुल पेन्टिङहरू हुँदो रहेछ भने थाहा पाइजियोस् त्यहाँ हेरेँ हेरेपछि अनि उहाँ गएपछि उहाँ भने अरूपूर्ण शैली चाहिँ दाइ रूप नभएको पनि हुँदो रहेछ दाइ कलरै कलरको ब्यालेन्समा कलरको हार्मोनीमा हुँदो रहेछ भनेपछि अनि अब भाइले के गर्नु पऱ्यो भनेदेखि ओल्ड हिस्ट्री अफ आर्ट पढ्नु पऱ्यो भन्नु हो उहाँले मलाई त झन् झन् दल अगाडि लगे जस्तो लाग अनि ओल्ड हिस्ट्री अफ आर्ट चाहिँ अब कहाँबाट पढ्ने कताबाट पढ्ने भने त हुन त युनिभर्सिटी स्टुडेन्ट पनि भयो भने बोर्डको स्टुडेन्ट पनि फेरि अनि लाइब्रेरीमा गएँ इन्साइक्लोपिडियाहरू हेरेँ त्यो बेला इन्साइक्लोपिडियाहरू आउँथ्यो नि होइन हेरेँ हेरेपछि केही बुझेँ अनि उहाँसँग डाइलगहरू भयो भएपछि अनि अरूपूर्ण शैलीको पेन्टिङ बनाएँ मैले बनाउँदै म 1982-83 म बाहिर निस्केँ अनि म अरूपूर्ण शैलीको पेन्टिङ बनाएँ अरूपूर्ण शैलीको पेन्टिङ बनाएर मैले थुप्रै पटक नाफामा एक्जिबिसन गरेँ त्यो बेलामा एक्जिबिसन हल भनेको नाफा मात्रै थियो अनि आर्ट काउन्सिल दुइटा मात्रै थियो अनि एक्सपेरिमेन्ट गर्नु थालेँ एक्सपेरिमेन्टको एक्सपेरिमेन्टहरू गर्नु थालेँ मैले नाफामा थरी थरीको एक्सपेरिमेन्ट गरेँ हुँदा हुँदा के हो भने प्राज्ञहरू आएँ होइन प्राज्ञहरूमा चाहिँ नाम चाहिँ नभन्नु एकजना प्राज्ञले वर्कसप भएको बेला के भन्यो भने म त कस्तो गर्थेँ भने रङ खन्याउँथेँ क्यानभासमा रङ पोरिङ गरेर चाहिँ त्यसमा पेन्टिङ बनाउँथेँ म के भन्नु हो मलाई भने त रमेशलाई क्यानभास नदेऊ है रङ खन्याएर ध्वस्त बनाइसक्यो त्यसले भयो त्यसपछि अनि त्यहाँबाट मैले सुनिरहेको छु घरमा भनेपछि त्यही पनि म उहाँले चाहिँ मलाई इग्नोर गरेको हो नि त्यो भाषा होइन अनि त्यहाँबाट त्यही पनि गरिरहेँ मैले मैले यात्रा छोडिनँ मलाई थाहा छ म सही ट्र्याकमा छु भन्ने थाहा छ म यही ट्र्याकबाट चाहिँ माथि जानुपर्छ मैले म अरूपण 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 भनेर अगाडि बढेँ अनि एक्जिबिसन भयो न भन्थेँ अरूपण न भन्थेँ म प्रोफेसर डक्टर ईश्वर बरालले मलाई मेरो एक्जिबिसनमा के भने न होइन खनाजी अण संस्कृत शब्द हो यो भनेर उहाँले त्यो करेक्सन गरिदिनु भयो मलाई होइन यसरी नै विभिन्न थरीको अरूपण पेन्टिङमा एक्सपेरिमेन्ट गर्दै गएँ भने तपाईँले राम्रो कुरो भनिदिनु भयो मेरो लागि भने अब त्यसपछि के हो भने उत्तम नेपाली प्राज्ञ हो पनि अनि अब के हो भने विराटमा हामी गएको थियौँ लन्चिङ मात्रै हुनुहुन्थ्यो वर्कसपमा सँगै थियौँ सबैजना अनि यसरी नै बस्नुभयो उहाँले बस्नुभयो र एक म मेरो बानी कस्तो भयो एकजना तिनवटा चारवटा पेन्टिङ बनाउने फेरि मलाई एकजना तिनवटा पेन्टिङ क्यानभास खोल्छ जतिसुकै क्यानभास खोल्यो क्यानभास खोल्यो खुइ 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 हान्छु हान्छु पटापट हान्छु अनि त्यसपछि अनि त्यहाँबाट बाङ्देलजीले हेर्नुभयो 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 खनालजी यो अरूपण भन्ने शब्द मेरो दिमागमा किन आएन 18 सालमा अरे उहाँले भने मलाई 18 सालमा जुन बेला युरोपबाट फर्केर आएँ नि त्यो बेला मेरो दिमागमा किन आएन भनेर हाँस्नु भन्नु मैले भने किनभने मेरो दिमागमा आउनु थियो तपाईँको दिमागमा नआउनु थियो भने उहाँले भने होइन भनेपछि अनि उहाँले के भन्नु भने मलाई त तपाईँलाई त एकैतालमा चारवटा पेन्टिङ बनाउन सक्नुहुँदो रहेछ खनाजी तपाईँ त कस्तो प्रोलिफिक आर्टिस्ट हुनुहुँदो रहेछ भने छिटो बनाउने आर्टिस्ट नि हुनुहुँदो रहेछ तपाईँ भन्नुभयो है त्यसपछि अनि त्यहाँबाट उहाँले के भन्नु मलाई एउटा पेन्टिङ बनाउन 2-3 वर्ष पनि लाग्छ भन्नुभयो बुढो मान्छेले के भन्यो जस्तो लाग मलाई अनि पछि आएर पछि जब गर्दै गर्दै एक्सपेरिमेन्ट गर्दै गएपछि अनि मलाई के लाग्यो भने एउटा मैले बनाएको पेन्टिङ त हतपत कम्प्लिटै हुँदो रहेनछ कम्प्लिट हुँदो रहेनछ पेन्टिङ यो पेन्टिङ चाहिँ यो पेन्टिङ कम्प्लिट हुनको टाइम लाग्दो रहेछ भङदेलजीले भनेको सत्य कुरो रहेछ भन्ने लाग्यो क्या अनि अहिले पनि मलाई कस्तो लाग्छ कतिपय मेरो पेन्टिङहरू हेर्छु क्या त्यो पेन्टिङहरू हेर्दाखेरि के लाग्छ भने तपाईँको भन्दाखेरि यो पेन्टिङ इन्कम्प्लिट छ भन्ने फिल हुँदो रहेछ क्या त्यस्तो फिल हुन्छ त्यसरी त्यसरी यसरी यात्रा गर्दै गएँ फ्लोटिङबाट गर्ने गर्थेँ अनि एक दिन चाहिँ नाफामा फेरि अर्को एक्जिबिसन भएको थियो ठुलो एक्जिबिसन भएको थियो मेरो
बसिरहेको थिएँ कुना सेकेन्ड डे थर्ड डे थियो इन्डिगो भन्ने थियो सबैलाई बसिरहेको थिएँ मान्छे आएको थिएन त्यसले विदेशी आयो यता हेऱ्यो उता जान्छ उता जान्छ उता जान्छ उता जान्छ उता जान्छ गयो है मलाई मन मनमा के लाग्यो भनेदेखि नि पक्का पनि यसलाई अप्ठ्यारो पऱ्यो होला म यसलाई एक्सप्लेन गर्छु भनेपछि एक्सक्युज मी क्यान आई हेल्प यु वाट यु आर गोइङ टु हेल्प मी वाट यु आर गोइङ टु एक्सप्लेन मी आई एम आर्टिस्ट आइएम भेरी गुड आर्टिस्ट फ्रम नेदरल्यान्ड भनेपछि त्यो सातोपुतोबाट आएको त मेरो तँलाई बस्यो आयो मेरो छेउमाहरू बसेर तँलाई सुझाव दिन्छु भने त्यसले मलाई 20-25 वर्ष अगाडिको कुरा सुझाव दिन्छु भने ओके भने उसले के भन्नु भने पहिले बनाएको पेन्टिङ तेरो पेन्टिङ होइन भन्यो उसले ठ्याक्कै भनिदियो तेरो पेन्टिङ होइन तेरो मेहनत कहाँ छ यहाँ तँले रङ खनाएर अलिअलि यसो हलाउने तेरो पेन्टिङ भयो भने ठानेको थिएँ त्यो होइन तेरो पेन्टिङ तेरो मेनल ओर खोइ तेरो त्यसपछि तैँले काम गरेको छैन तेरो पेन्टिङ अधुरो पेन्टिङ छ भनेपछि जलास भयो त्यसपछि ए यो त त्यो फेला पऱ्यो मेरो लागि यो तपाईँको झन्डै झन्डै 87-78 है क्या हो त्यस्तो त्यो त्यतातिरको नाफा भएको फेरि भनेपछि त्यहाँदेखि चाहिँ मैले पेन्टिङहरू चाहिँ पोरिङ भएपछि मेनल वर्क सुरु गरेँ मैले अहिले अनि मेरो काम चाहिँ हुनुपर्ने रहेछ मेरो त्यसलाई चाहिँ किनभने त्यसको आर्टको सिद्धान्तमा त्यस पसेँ अनि आर्टको पर्सपेक्टिभ भयो कलर कलर हार्मोनीहरू भयो त्यसको टोन टेक्चरहरू चाहियो नि त होइन त्यहाँ त होइन रङको रङले त आफै दिँदैन नि त रङलाई त टोनमा त निकाल्नु पऱ्यो नि त लाइट टु डार्क लाइट लाइट डार्क टु लाइटमा जानु पऱ्यो टोनमा जानु पऱ्यो होइन फिगर टोन कलर टोन सबै टोनमा जानु पऱ्यो अनि त्यसलाई रिच बनाउनुको लागि के भन्छ टेक्चर हाल्नु पऱ्यो टेक्चर विभिन्न किसिमको टेक्चरहरू हाल्नु पऱ्यो पेन्टिङमा हाल्ने भनेपछि अनि त्यहाँदेखि क्वालिटी डेभलप हुन्छ अरे भनेपछि अनि त्यो चिज दिमागमा राखेर अनि म पेन्टिङ बनाउनु सुरु गरेपछि त्यसपछि त के मैले जुन छोडिहालेँ सबैलाई अहिले मलाई हिजो गिल्ला गर्ने मान्छेहरू तारिफ गर्नु थाल्यो सबैले तारिफ गर्नु थाल्यो किन रङमा प्ले गर्छु मैले रङ वर्ल्ड फेमस आर्टिस्टहरू पनि हेर्छु आफू पनि पढ्छु हेर्छु पछि त युट्युबले गर्दा धेरै सहयोग भइहाल्यो युट्युब पनि हेर्ने हो होइन तर त्यस्तो गर्दिनँ म उनीहरूको जस्तो गर्दिनँ म युरोप गएँ युरोपमा मैले बनाएँ जस्तो पेन्टिङ खोजेँ कहीँ पनि छैन पेन्टिङ एक्जिबिसन लन्डनमा हेर्दाखेरि एक्जिबिसन लन्डन कोर्समा हेर्दाखेरि देखिनँ मैले त्यहाँ देखिनँ अमेरिका पनि हेरेँ मैले बनाएँ जस्तो पेन्टिङहरू देखिनँ अब के भयो अमेरिका गएँ अमेरिकामा मैले त्यो 16 पेन्टिङ बनाएर लगाएको थिएँ यत्रो यत्रो क्यारी गर्न अप्ठ्यारो हुन्छ भनेर नि बोर्डर लगाएको थिएँ मेरो छोरा अमेरिका छ होइन अनि एक्जिबिसनको ठिकठाक पाऱ्यो भने एक्जिबिसनको दिनमा चाहिँ उद्घाटन हुनुभन्दा अगाडि अल सोल्ड आउट सब बिक्री भयो $200 डलर लगाइदिएको थिएँ मेरो भएर होइन सब बिक्री भयो अनि मैले सोधेँ त्यो मान्छेहरूलाई नि के बुझ्छ र के जो तिमीहरू भनेर वाट डिड यु अन्डरस्ट्यान्ड नो मिस्टर खनाल यसै अमेरिका इज अ फ्रिडम कन्ट्री तेरो पेन्टिङमा चाहिँ के भन्छ भनेदेखि फ्रिडम छ एक्सप्रेसन गर्न फ्रिडम छ मलाई मन लागेको कुरा म फ्रिडली तरिकाले फ्रिडम गर्न पाउँछु भनेपछि जय होस् भने त्यसपछि भन्दाखेरि ठाउँ त रहेछ नि होइन भनेपछि यसरी नै यात्रा सुरु भयो 18 गएको म 18 गार्डियनल लङ बिच क्यालिफोर्नियाको गार्डियनमा त्यहाँ एक्जिबिसन गरेको म डक्टर लोइड भन्नेले उद्घाटन गरेको थियो घोडाको व्यापारीले गरेको थियो उद्घाटन राम्रो उद्घाटन भयो मेरो छोरा ती छ छोराले नै एरेन्ज गरेको थियो सबै चिज गरेको थियो यसरी यात्रा चल्दै गयो अरूपणको यात्रा चल्दै गयो विभिन्न थरीको अरूपणमा पनि तपाईँको के भन्छ त्यहाँभित्र कन्सेप्टहरू हालिदिएँ फेरि कन्सेप्ट कस्तो भने अवधूत भनिदिएँ अवधूत भनेको के हो यो अब मान्छेलाई त जस्तै लाइन एन्ड ड्रइङ भनेर खिच्यो नि एउटा हिजो एउटा विद्यार्थी आएको थियो यो थेसिस लेख्छु भनेर आयो थेसिस लेख्न नआउने त्यसरी होइन भन्दाखेरि यस्तो चिजको चाहिँ देखाउनु पऱ्यो पेन्टिङहरू गर्नु पऱ्यो जुन चिज रिमार्केबल होस् अरूको दिमागमा बसिरहोस् न अवधूत भने अवधूतमा चाहिँ देउताहरूको त्यो देउताको चाहिँ देउताको फिलोसफी ल्याएर नि त्यसलाई आध्यात्मिक तरिकाले भित्र हाल्ने मेरोबाट हालेर चाहिँ त्यो बेलाको कन्सेप्ट लेखेर मैले बसेर बनाएको के भने मलाई थाहा छैन भने त्यसपछि अनि खोजौँ नखाइ भनेर छोडिदिएँ अनि अर्को चाहिँ नेपालको सबभन्दा सानो पेन्टिङ बनाउनु मन लाग्यो मलाई नेपालको सबभन्दा सानो पेन्टिङ कत्रो छ त खोजी गरेँ कहाँ खोजी गरेर पाइन्छ भनेपछि तपाईँको भागवत गीता यो राष्ट्रिय अभिलेखालय छ नि त्यहाँ त्यो मेनस्क्रिप्टहरू छ नि त्यहाँभित्र पस्यो अनि रिसर्च पनि गर्दै जानु पऱ्यो नि होइन त्यहाँ गएर पसेपछि त्यहाँ रहेछ त्यहाँ यत्रो यत्रो पेन्टिङहरू यत्रो यत्रो पेन्टिङहरू एक दुईवटा बनाएको रहेछ त्यसमा भोलि महाभारतमा पनि बनाएको रहेछ मैले त्यतिले पुगेन भनेपछि अनि त्यसपछि मिनिएचर पेन्टिङको बारेमा खोजेँ अनि मिनिएचर पेन्टिङ खोज्दाखेरि तपाईँको के अर्बन कन्ट्रीतिर पनि पुगेँ हेर्नलाई मिनिएचर पेन्टिङको बारेमा त्यहाँबाट पनि इन्फर्मेसन हेरेँ बुझेँ कि हुँदो रहेछ अनि यो राजस्थानीहरूको इन्डियामा पनि मैले मिनिएचर पेन्टिङ पनि हेरेँ सब हेरेर स्टडी गरिसकेपछि मेरो दिमागमा के आयो भने अब म मौलिक हुनुपर्छ भने
मेरो आफ्नो अरुपण स्टाइलको बनाउँछु म त्यहाँ फिगर हाल्दिनँ म अरुपण स्टाइल बनाउँछु भनेर यत्रो यत्रो बनाएँ एक इन्ची बाई एक इन्चीको पेन्टिङ बनाएँ सात आठ वर्ष अगाडिको कुरो हो यो त सो सानसानो छ पेन्टिङ मसँग माथि होइन अलिअलि छ अनि झन्डै 350 बनाएँ 350 बनाएँ पार्क ग्यालेरीमा उद्घाटन गयो राम्रो बिक्री भयो त्यो त्यो पेन्टिङहरू 350 पेन्टिङहरू थियो यत्रो यत्रो पेन्टिङ यत्रो पेन्टिङ तर फ्रेम यसरी गरेको थिएँ सेम यही स्टाइलले त यत्रो पेन्टिङ त कहाँ लानु कसरी लानु यस्तो फ्रेम हालिदिउँ यस्तो एउटामा दुइटा हालिदियो भने त किन्नु पायो नि मान्छेहरूले पनि होइन त्यसरी भयो नि त त्यसैले के हुन्छ भनेदेखि सबभन्दा स्मलेस्ट पेन्टिङ अफ नेपाल पनि बनाएँ मैले त्यसपछि त्योभन्दा सानो बनाउँदिनँ भने छोडिदिएँ मैले छन् केटाहरूले बनाएको एकजना केटाहरूले एक दुईवटा बनाउनु जसले पनि सक्छ है थोपा मात्रै राख्ने भइहाल्यो नि पेन्टिङ त होइन तर बनाउन 300-400 बनाउनु एक तलमा छाती दुख्छ के हुन्छ के हुन्छ त्यो त कन्स हाई कन्सन्ट्रेसनमा काम गर्नु पऱ्यो नि भन्दाखेरि अरूपणमा विभिन्न फेजहरू आए विभिन्न फेजहरू ल्याएँ मिनिएचर पेन्टिङमा सानो स्मलेस्ट पेन्टिङ पनि आयो तपाईँको के हुन्छ भनेदेखि अनि अवधूत भन्ने पनि आयो होइन थुप्रै चिजहरू चाहिँ मैले एक्सपेरिमेन्ट गरेर ल्याउँदै ल्याएँ ल्याएपछि अनि त्यहाँबाट एक्जिबिसन गर्दाखेरि अहिलेसम्म मैले 3500 एक्जिबिसन हो यो जुन यहाँ जोडिँदाखेरि 3500 अब यो कसरी आयो त यो चाहिँ म सधैँ त्यस्तो पेन्टिङ बनाउँथेँ ऊ त्यस्तो पेन्टिङहरू बनाउने म होइन बनाउने भएको नाताले त्यस्तो बनाउने प्याच स्टाइलले गर्दिनँ म लाइनमा खेल्छु यसपालि चाहिँ भने अनि लाइनमा चाहिँ लाइन र कलर त्यो पनि कलर अहिले पनि कसैले पनि नचलाएको कलर चलाउँछु भने पेसल कलर चाहिँ पेसल 5-6 क्लासको बच्चाले चलाउनु कलर त रङ त हो नि यता लाइन एन्ड ड्रइङ लाइन एन्ड कलर मैले भने अनि यसलाई फिलोसोफी दिएँ अनि अस्ति मैले त्यहाँ पढेको थिएँ त्यसमा जीवन र रेखा तालमेल हुन्छ जीवन र रेखा सँगसँगै जान्छ एकदम हामी रेखाबाट बाँधिएको छौँ रङबाट बाँधिएको छौँ भने यस्तो फिलोसफी हालिदिएँ क्या फिलोसफी गरेर यसरी गरेको मैले अब यो पछि तपाईँ के आउँछ भन्दाखेरि अरूपण भएपछि अनि अरूपण ग्यालेरी खोले अनि अप्ठ्यारो कस्तो हुँदो रहेछ भनेदेखि कहिले आर्ट काउन्सिलमा कहिले नाफामा एक्जिबिसन गर्न त ट्याक्सी लानु पऱ्यो दुनियाँ लानु पऱ्यो सामान भए आन्द्रा भुँडी बोकेर सब जानु पऱ्यो त्यो भएको नाताले अहो यो भएन यो त यो कलाकारै भन्ने अभियान चलिसकेपछि समर्पितै हुनु पऱ्यो राम्ररी भनेपछि 10 वर्षको यो चाहिँ उद्घाटन चाहिँ के हुन्छ भनेदेखि कुलपतिले ल्याएर गयो किरण महानन्दलाई उद्घाटन गराएको किरण महानन्द र इन्द्र बराहको इन्द्र विश्वकर्माले जोइन्टली उद्घाटन गर्नुभएको थियो यो 68 उद्घाटन भएको यो उद्घाटन भयो अनि यसले यसो कन्सेप्ट रूप बनाएँ मैले ग्यालेरीको आफ्नो मात्र एक्जिबिसन होइन एक्जिबिसन गर्ने नेसनल इन्टरनेसनल गर्ने नेसनल त ओरिजिनल भइहाल्यो सबै नेसनलमा पनि जो पाइँदैन गर्ने लाइन लाग्छन् कलाकारहरू मेरो पनि गरौँ दाइ मेरो सानो ठाउँ छ चिटिकको ठाउँ छ मेरो पनि गरौँ भन्छ युनिकले हो गरिदिन्छु म युनिक पेन्टिङ हुनुपऱ्यो जस्तै सञ्जय बान्तवाको पेन्टिङ त्यसै पनि फिजिकली अप्ठ्यारो उहाँलाई होइन भएपछि उहाँको पेन्टिङ हेरेर घोडाको राम्रो पेन्टिङहरू ला एक्जिबिसन गरिदिएँ अल सोल्ड आउट सबै बिक्री भयो उहाँको पेन्टिङहरू बिक्री भयो भन्दाखेरि अनि अर्को एउटा चाहिँ बाटोमा त्यो घोडाको अगाडिपट्टि बस्ने एउटा केटा थियो हात दुइटै हात नभएको हात देख्दाखेरि पेन्टिङ आर्ट गर्दो रहेछ यसो हेर्छ आर्ट गर्यो त्यसले त आर्ट गरेको देखेँ अनि मैले के गरेँ भने त्यसलाई वाचेरिरहेँ 6 महिनासम्म के गर्दो रहेछ यो टपक के हो कि बा भनेपछि हेरेपछि त्यसले त त्यसलाई एक दिन भेटेर मैले के गरेँ तँसँग 60-70 पेन्टिङ छ तेरो भने सधाइ आनन्द पासवान भन्ने केटा हो त्यो तेरो पेन्टिङ हेर्छु म त्यसले त्यहाँ कतिमा बेच्यो 150 बेचेर गरेर खाइरहेको क्या सुगा बनाउने के बनाउँछ त्यसले नि होइन अनि तेरो एक्जिबिसन गरिदिन्छु त खुट्टा पनि दुइटै खुट्टा छैन हात पनि दुइटै छैन त्यस्तो मान्छेले कोइनाले बनाएको अनि ल्याएँ एक्जिबिसन यहाँ ल्याएँ भव्य उदा गरिदिएँ एक्जिबिसन गरिदिएँ भव्य एक्जिबिसन गरेँ भव्य एक्जिबिसन भयो भव्य एक्जिबिसन भयो उसको यहाँ गयो अनि एक एकवटा पेन्टिङ 500 रुपियाँ राखेँ मैले त्यस्तो थुप्रै पैसा उठ्यो त्यसो त उठ्यो दिएँ पैसा त्यसलाई दिएँ दङ्ग परेर गयो मैले भन्न खोजेको के भने युनिक चिज छ भने सेल हुन्छ क्या युनिक कमन चिजमा मतलब राखेन मान्छेहरू कहिले पनि त्यस्तो युनिकहरू अनि अरू मिथिला कलाकारहरूलाई मैले अनि त्यो मिथिलाजीहरूलाई मैले के भने भनेदेखि मिथिला कलाकारलाई मैले के भने भनेदेखि तपाईँहरूको एक्जिबिसन गर्छु म तर म दिन्छु प्रोजेक्ट म प्रोजेक्ट दिन्छु त्यो प्रोजेक्टमा गर्नुहोस् भनेपछि त्यसपछि अनि त्यहाँबाट मिथिलाहरूलाई चाहिँ क्वेस्ट अफ जस्टिस भन्ने मेरोबाट न्यायको खोजी बनाउनुहोस् पेन्टिङ त्यहाँ अन्याय अत्याचार के भएको छ मिथिलाहरूको ग्रुपमै ग्रुपले 4 केटीहरूलाई मैले छानेपछि
तपाईलाई छ महिनाको प्रोजेक्ट भयो छ महिनाको प्रोजेक्टमा तपाईले बनाउनुस् तपाईले पनि तर त्यहाँको अन्याय अत्याचार बारे निकाल्नुस् यो त तीन वर्ष अगाडि कुरा हैन भनेपछि 75 तिर हो अनि उहाँले बनाउनु भयो बनाएपछि त्यो के एउटा मन्त्री नै हुनुहुन्छ मन्त्री हैन नेता हुनुहुन्छ उहाँले नेता ल्याउनु ठुलो नेता ल्याउनु भव्य उद्घाटन भयो सबैभन्दा राम्रो हो त्यो पनि एक्जिबिसन भन्दाखेरि युनिक युनिक चीज आयो भने अहिले पनि भोलि पनि गर्दिन्छु एक्जिबिसन भने युनिक हुनु पर्यो युनिक नभएको हुँदैन एकातिर यो एक्जिबिसनको चाहिँ अन्तर्राष्ट्रिय पनि गर्छौँ हामीहरू अन्तर्राष्ट्रिय फ्रेन्च आर्टिस्टहरूको चाहिँ गऱ्यौँ हामीले अनि मेरो सम्पर्क के हुन्छ मेरो छोरी चाहिँ के हुन्छ भने लन्डनमा छ एउटा अस्ट्रेलियामा छ उनीहरूले चाहिँ प्रिन्टहरू पठाउँछ उनीहरूले प्रिन्टहरू नि प्रिन्ट पठाइदिन्छ उनीहरूले ओरिजिनल राम्रो क्वालिटीको प्रिन्ट पठाइदिन्छन् त्यो प्रिन्टहरूलाई चाहिँ के हुन्छ भनेदेखि अनि म गर्छु अनि प्रिन्टमा एक्जिबिसन गरिदिन्छु अब यो पछि चाहिँ सोध्दैछु गोगेको पेन्टिङ एक्जिबिसन गर्ने सोचिरहेको छु गोगे विश्व प्रसिद्ध कलाकार गोगेको बाह्रवटा पेन्टिङ आएको छ पेन्टिङ यत्रो त्यो पेन्टिङ छ राम्रो पेन्टिङ छ फर्स्ट क्लास छ त्यो त्यहाँको त्यो लन्डनबाट ल्याएको छ त्यो भन्दाखेरि यसरी नै अन्तर्राष्ट्रिय राष्ट्रिय गर्ने ठुलाको गर्ने युवाको गर्ने प्रौढको गरिदिने बचारको पनि गर्ने होइन सबैको चाहिँ एक्जिबिसनमा चाहिँ युनिकनेस छ भने गरेँ एकातिर यो भयो एक्जिबिसनको टक प्रोग्राम पनि गर्छौँ हामीहरू अनि त्यसपछि अनि त्यहाँबाट ग्यालेरी भिजिटिङ पनि गर्छौँ हामीहरू मेरो स्टुडेन्टहरू छन् यहाँ ग्यालेरी भिजिट पनि गर्न जान्छौँ हामीहरू जस्तै हरिप्रसाद शर्मा भयो अनि हाम्रो केजी रञ्जितहरू भयो अनि त्यसपछि ज्यापु सर गोविन्दनारायण ज्यापुहरू भयो उहाँहरूको भिजिटमा हामीहरू गएको छौँ क्या एकातिर त्यो पनि अनि अर्को क्लास पनि चलाउँछु अरूपणकै नामबाट क्लास चलाउँछु 10 वर्षको क्लास चलाएको त्यो क्लासमा चाहिँ कम्युनिटीको विद्यार्थी ल्याउँछु फेरि असहाय हुन्छ नि किन्न सक्दैन छानेर उनीहरूलाई छानेर ल्याउँछु ल्याएपछि उनीहरूलाई चाहिँ 6 महिनाको प्रोजेक्ट दिन्छ उनीहरूलाई 6 महिनामा 24 वटा पेन्टिङ क्लास ल्याउँछ उनीहरूको मैले सक्ने मैले लगाउँछु मैले नसक्ने डिरामहरू भयो अरू दिलबहादुरहरूले एमबीहरू उनीहरूलाई बोलाउँछु र क्लास लिएर लगाउँछु उनीहरूलाई पनि एकातिर त्यो पनि रनिङ छ अहिले थर्ड ब्याच चलिरहेको छ अहिले त्यसरी चलिरहेको छ अनि पब्लिकेसन त मेरो आफ्नो आफ्नो पत्रिका छ हाम्रो एक्टिभिटी मात्रै निकाल्छु अरू निकाल्दैन केही पनि हाम्रो एक्टिभिटी भयो एउटा जर्नल छ त्यो पनि निकाल्ने यसरी विभिन्न कुरोबाट चाहिँ बाँधिएको छु एक डेमा म कलाकार भएको नाताले अब म स्पोर्ट्स काउन्सिलको अफिसर त्यहाँको त्यहाँ नोकरी छुट्यो त्यहाँ रिटायर भयो नि त रिटायर भएपछि रिटायर हुने बित्तिकै भएकै भोलिपल्ट मलाई चाहिँ युएनको ललितपुरबाट युएनको फोन आएर रमेश सर तपाईँ चाहिँ के भन्नु भने नेसनल प्लानिङ कमिसनमा जानु पऱ्यो त्यहाँभित्र त्यहाँ गएर हाम्रो अफिससँग कन्ट्याक्ट गर्नुहोस् भन्नुपछि त्यहाँ गएँ त्यहाँ गएँ त्यहाँ अरू एउटा कन्ट्र्याक्ट रहेछ कन्ट्र्याक्ट के रहेछ भने स्पोर्ट्स पोलिसी नेसनल स्पोर्ट्स पोलिसी बनाउनु पर्ने रहेछ स्पोर्ट्सको भएको नाताले 9 महिना काम गरेँ मैले त्यहाँ काम गरेँ काम गर्दा गर्दै के हुन्छ भनेदेखि अब आर्टिस्ट पनि भएको नाताले अनि गभर्मेन्टलाई नाफामा कस्तो भयो भने नाफामा आर्ट गर्ने काम गरिदिने मान्छे अलिकति आइडिया राम्रो दिने मान्छेको खोजी भयो नि त खोजी भएपछि के हुन्छ भने उहाँले मलाई लानुभयो नि आर्टिस्ट पनि भएको नाताले अर्गनाइज पनि गर्न सक्ने आफ्नै ग्यालेरी पनि चलाएर बसेको होइन एक दिन चाहिँ उहाँले बोलाउनु भयो त्यो जुन सेलेक्सन कमिटीको मान्छे हुनुहुन्थ्यो शङ्करनाथ रिमाल उहाँले बोलाउनु भयो खनाजीलाई हामी नाफामा लान्छौँ यस्तो यस्तो गर्छु सिफारिस गर्छु गर्नुहोस् न तर म कसैको झन्न बोकेर हिँड्दिनँ मैले भनिदिएँ आस्था छ कोहीमाथि आस्था छ तर चुप गर्दिनँ मैले भनेपछि होइन ठिक छ काम गर्ने मान्छे चाहिन्छ देशलाई चाहिन्छ प्रधानमन्त्रीजीले देशलाई पनि चाहिने मान्छे खोज्नुभएको छ भनेर त्यसरी छिरेको त्यहाँ चाहिँ अब यो काम फेरि कस्तो भने मुड चल्नुपर्छ मुड नचलि हुँदैन लेख्न पनि मुड पेन्टिङ बनाउनु मुड चाहिन्छ जबरजस्तीले कुनै हालत हुँदैन जबरजस्तीले बनाएपछि पेन्टिङै भन्दैन रङ मात्रै खर्च मात्रै भइरहेको हुन्छ त्यही माथि महँगो रङ मलाई काम गर्नको लागि चाहिँ के भने म प्रायोरिटीमा काम गर्छु अबको प्रायोरिटी भनेको चाहिँ मेरो उदाहरणको लागि अबको प्रायोरिटी भनेको म अब आउने 3 महिनामा एक्जिबिसन गर्छु म 3 महिनाको लागि चाहिँ मैले बनाउने पेन्टिङहरू चाहिँ टाइटल खोज्छु त्यो टाइटल खोजेपछि के हुन्छ त्यो टाइटलमा घोत लिन्छु त्यसलाई प्रायोरिटी दिन्छु अनि सेकेन्डरी अरू सेकेन्डरीमा गइहाल्यो फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटी थर्ड प्रायोरिटी भनेपछि अब काम चाहिँ कतिखेर गर्छु भन्दाखेरि बिहानै उठ्छु बिहान तपाईँको 4:30 बजी उठ्छु अनि 5:30 बजेदेखि लिएर चाहिँ 6:30 बजेसम्म एक्सर्साइज गर्छु यहीँ गर्छु एक्सर्साइज पहिला त सिकाउन जान्थेँ उहाँ है एक्सर्साइज गर्छु अनि त्यसपछि म बसेर पेन्टिङ बनाउनु सुरु गर्छु 2 घन्टा जति पेन्टिङ बनाउँछु बसेर 2 घन्टा पेन्टिङ बनाउँछु अनि मुड चल्यो भने बेलुका पनि बनाइदिन्छु होइन यसरी पेन्टिङ चाहिँ त्यसरी बन्छ त्यसरी मेरो चाहिँ त्यसमा के हुन्छ भनेदेखि तपाईँको आउँछ तपाईँले भने जस्तै आइडिया आउँछ
पहिले कहीं टीवी हेर्दा पनि आउँछ म जहिले पनि म मेरो हैबिट चाहिँ कस्तो छ भने छेउमा का आत पछि लागिरहेको हुन्छ त फेरि त्यो आइडिया आउँदैन नि फेरि त्यस्तो आगोवाला टक्क टिपिहाल्छु अफिसमा पनि त्यस्तो हुन्छ अफिसमा पनि त्यस्तो हुन्छ किनभने एक्लै परिन्छ कहिले काहीँ सधैँ त काम हुँदैन नि त्यहाँ त होइन एक्लै परिन्छ एक्लै परेपछि तपाईँले भने जस्तो त्यसरी नोट गरेर राख्छु क्या नोट गरेर राख्छु अनि त्यस्तो एकदमै भयो भने चाहिँ त्यहाँ ट्याक्टरको बन्द गरेर म हिँडेँ भनेर छोटो घरमा आएर सुनसिम बनाउनु सुरु गरिदिन्छु त्यो पनि हुन्छ त्यसरी अलिकति मुडी हुन्छ क्या मुडी चाहिँ हुनै पर्ने रहेछ नभए त हुँदैन लेख्नमा पनि त्यही हो कथा लेख म अक्सर गरेर कथा लेख्छु क्या कथा पहिला पहिला त पाँच छवटा कथा लेख्थेँ अब त कस्तो दिन बितेछ भनेदेखि कथामा पनि कथाले पनि बाँधिदियो आफूलाई त फेरि पहिला त जे पनि कथा आउँथ्यो मलाई त जति आउँथ्यो कथाहरू आउँथ्यो है अब त कस्तो भने कथामा पनि आफ्नोपन गर्नु थालेँ अनि कथा पनि कस्तो हुनु पऱ्यो भने कालजयी कथा हुनु पऱ्यो भन्छु म अनि पछिसम्म नमरोस् त कथा नि त्यस्तो किसिमको कथाहरू खोज्न त टाइम लाग्दो रहेछ अनि त हुन्छ त्यसरी हुन्छ तर के हुन्छ भनेदेखि त म फिगरमा खेल्दिनँ विचारको फिगरको विचारहरू आउँछ अनि त्यसलाई कलरमा जस्तो दोषी चस्मा बारीजातको चाहिँ मैले नजन्माएको छोरा यस्तो यस्तो कथाहरूलाई चाहिँ के हुन्छ भने त्यो पढ्दै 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 पढेको त्यसको एसेन्स के हो त यसो सुखानुभूति एसेन्ट हो कि दुखानुभूति हो कि के हो त यो भने सुखानुभूति छ भने क्यानभासमा रातो टिका मात्रै ल्याइदिन्छु के हो यो भने सोच्छ मान्छेले मैले यो पारिजातको नजन्माएको छोरा होइन भनिदिन्छु हट कसरी हुन्छ यो अनि म व्याख्या गरिदिन्छु क्या त्यस बेला व्याख्या गरिदिएँ क्या व्याख्या गरेपछि मान्छे त्यो एसेन्समा लगाएर पोइन्ट मिलाएर जोडिदिन्थेँ क्या जोडेपछि बुझ्थ्यो मान्छेहरूले भनेपछि त्यसरी नै के हुन्छ भनेदेखि मुडको कुरो आउँछ मुड चाहिँ त्यस्तो आएको बेला टिपेर राखिन्छ अनि तपाईँले भनेपछि अब लेख्नलाई यो यस यो आएको विचारलाई कलामा पेन्टिङमा ढाल्न पायो भने राम्रो हुन्थ्यो कि भन्यो हुन्छ त्यो कतिपय कुरोमा हुनु पनि सक्छ कतिपय कुरोमा जीवन त आउनु नआउनु सक्छ अब व्याख्या गर्ने हो मेरो त त्यो व्याख्या गर्दाखेरि के हुन्छ भनेदेखि मेरो कन्सेप्ट नै फरक पर्दिन्छ फेरि त्यहाँ पनि यस्तो हुन्छ त्यसरी धेरैले त्यो कुरो भने सरको बुद्धि बुझिएर केही न केही एक्सप्लेनेसन लेखेर राखिदिनुहोस् न भनेको भन्छन् क्या मलाई के लाग्छ भनेदेखि नि मैले राख्ने बित्तिकै डिस्टर्ब हुन्छ पेन्टिङलाई जस्तो लाग्छ मलाई डिस्टर्ब तपाईँ त्यही आँखाले हेर्नुहुन्छ फेरि म मेरो यो अरूपणको फिलोसफीमा के हुन्छ फ्रिडम अफ एक्सप्रेसन पाठकलाई फ्री अफ एक्सप्रेसन कहिलेकाहीँ म छ क्लासको बच्चा ल्याउँछु यहाँ आउँछु 20-25-30 ल्याउँछन् ल्याएपछि त्यहाँदेखि रङको बारेमा अलिकति भनिदिन्छु म अलिकति रङको बारेमा म भनिदिन्छु भनेपछि उनीहरूले अनि त्यसपछि अनि त्यहाँबाट तिमीहरूलाई जे आउँछ त्यही हो यो जे जस्तो देखिन्छ आकृति देखिन्छ जस्तो देखिन्छ त्यही नै हो फ्रिडम अफ एक्सप्रेसन तिमीहरू फ्री भएर तिमीहरू लेख गर भन्छु लेख्छन् उनीहरूले दुई पन्ना तिन पन्ना यसो यस्तो लेखिदिन्छ उनीहरूले भावहरू हेरौँ अनि त्यो आफूलाई सजिलो हुन्छ क्या त्यो आफूलाई हेर्न पढ्न सजिलो हुन्छ भन्दाखेरि टाइटल राख्यो भने कन्फर्म तपाईँ कन्फर्म हुनुहुन्छ मैले यसमै भनौँ न यो चाहिँ एउटा चाहिँ गार्डन भन्ने मैले उदाहरणको लागि यही पेन्टिङमा एउटा चाहिँ फ्लावर गार्डन भन्ने बित्तिकै तपाईँ चाहिँ फ्लावर गार्डन उत्यो पल्लोमा चाहिँ फ्लावर गार्डन बाहेक कहीँ जाँदै जानुहुन्न तपाईँको दिमाग जाँदै जाँदैन नि तपाईँ त्यहीँ अड्किहाल्नुहुन्छ तपाईँ त्यही होइन त्यसले गर्दाखेरि फ्रिडम अफ एक्सप्रेस तपाईँलाई जे लाग्छ त्यही हो मैले म भन्ने गरेको छु मैले क्या त्यो भन्यो भने के हुन्छ भनेदेखि यु विल इन्जोय न त मैले के हुन्छ तपाईँ चाहिँ यो माउन्टेन बनाएको मैले यस्तो बनाएको भने तपाईँ ती माउन्टेनमा हेर्नुहोस् त्यही नै खत्तम त्यो पनि खत्तम हुन्छ त्यसपछि मेरो त म चाहिँ त्यसरी सोच्छु क्या तपाईँलाई फ्री छोडिदिने यसमा पनि मैले फ्री आफ्नो जे जे मन लाग्छ त्यो सोच्नुहोस् तपाईँ भनेपछि अनि इन्जोय गर्छ मान्छेहरूले यो लकडाउनको सिरिज हो यो लकडाउनको समय बाँधिएको थिएँ म हामी सबैजना बाँधिएको थियौँ नि त्यो बेलामा के गर्नु पऱ्यो केही त कोर्नै पर्छ अरूभन्दा पहिलाभन्दा पृथक हुनु पऱ्यो के त कोर्नु पऱ्यो भनेपछि एकपछि अर्को कोर्दै गएँ एकपछि अर्को यसरी बनाएँ बनाएपछि अनि अर्को तान्यो यसले अर्कोले अर्को तान्यो अर्कोले अर्को तान्यो यसरी कनेक्टेड हुँदै गयो यिनीहरू नि हो त्यसले गर्दाखेरि अनि यसो फेरि अर्को कुरो आर्टमा के हुन्छ स्पोन्टोनियस भन्ने हुन्छ क्या स्पोन्टोनियस भनेको कस्तो भने यो पेन्टिङ यहाँ एउटा छ उतै हिमाल बनाएको छ उता फुल बनाएको छ मिलेन नि त्यो त स्पोन्टोनियस हुँदैन नि यो एक अर्काको छ लिङ्क भयो जस्तो लाग्ने क्या स्पोन्टोनियस पेन्टिङ कुनै पनि त्यस्तो पेन्टिङ पनि त्यस्तै हुनुपर्छ स्पोन्टोनियस निकाल्नको लागि चाहिँ के हुन्छ अनि मिहिनेत गर्नुपर्छ है अनि सोच्नुपर्छ त्यसरी निकालेको यो पनि लकडाउन दुई अनि यो त 2019 बनाएको यो होइन त्यो बेला लकडाउन थियो नि होइन थियो म कति बेला 2-3 महिनामा बनाएको होला जस्तो मेरो विचारमा गम्भीर प्रश्न सोध्नुभयो छैन भने मार्ला कलेज आवश्यक छ तर कलेजमा के हुनु पऱ्यो भने नेपालको पढाइ हुनु पऱ्यो विदेश पनि चाहिन्छ हामीलाई विदेशको पनि चाहियो जस्तो ग्रामरहरू विदेशबाट आएको हो हामीलाई आर्टको ग्रामरहरू सबै वेस्टर्न स्टाइलको ग्रामर उतैबाट आएको हो त्यो होइन भन्दाखेरि नेपाल हुनु पऱ्यो नेपाली आउनु पऱ्यो
त्यसो भन्दाखेरि तपाईँ कहाँ छ नेपाल भनेर सोध्नु होला मेरोमा होइन त्यो भने मेरो पक्षको कुरा हो त्यो होइन नेपाल आउनु पऱ्यो भन्ने मात्र नेपाली पढाइ हुनु पऱ्यो नेपालको बाजुमान पनि पढ्नु पऱ्यो अनि तपाईँको के भन्छ भनेदेखि नेपालको चाहिँ तपाईँको चाहिँ के अरे चन्द्रमान पनि पढ्नु पऱ्यो तेजबहादुर चित्रकार पनि पढ्नु पऱ्यो नेपालको हिस्ट्री त पढ्नु पऱ्यो नि कलाकारहरूले हाम्रो नेपाली कला हामी युरोपको हिस्ट्री चाहिँ थाहा पाउने नेपाल आफ्नो हिस्ट्री पनि थाहा नपाउने त्यसले मेरो गुनासो के हुन्छ भनेदेखि नेपालको जुन सिलेबस बनाइन्छ त्यो सिलेबसमा नेपाली कुरा बढी हाल्नु पऱ्यो हाल्नु पऱ्यो त्यो हो भने कलेज चाहिन्छ हामीलाई अनि अर्को कुरो फेरि चाहिन्छ कलेज चाहिँ कस्तो विद्यार्थीहरूलाई मलाई दिमागमा कुरा कस्तो मजाले आयो अरे नि भन्दाखेरि के हुन्छ भने कलेज उपयोगी हुनु पऱ्यो भोलि तपाईँले गरेर खाने हुनु पऱ्यो किन छैन ल्यान्डस्केप छ हाम्रो पोर्ट्रेट छ गरेर खाने सक्छन् मान्छेले भन्न सक्छ तर कस्तो हुनु पऱ्यो भने कलेजबाट निक्लियो एमए गरेर निक्लियो बिएफए गरेर निक्लिएपछि त्यो विद्यार्थी रनहुल नपर्छ कहाँ जाने भन्दाखेरि जिन्दगी कसरी चलाउने त्यो पनि सिकाइदिनु पऱ्यो आर्टको दुनियाँ भनेको के हो आर्टको दुनियाँमा कसरी फेस गर्नुपर्छ ग्यालेरीमा कसरी फेस गर्नुपर्छ ग्यालेरी कसरी सञ्चालन गर्नुपर्छ पत्रकार भनेको कला पत्रकार भनेको के हो कला पत्रिका आर्ट गर्ने मितिमा संसारमा हिरो त हुँदैन मान्छे मोनालिजा पनि बनाएकै हो कसैले लियोनार्दोले बनाएको त्यसले आर्टिस्टहरूले जर्नलिस्टहरूले चाहिँ लेखेर त्यसलाई पत्रकारले निकालेर बाहिर निकालिदिएको त हो त होइन न त भने कहाँ बन्थ्यो त्यो कति थन्किन्थ्यो नि तपाईँको ग्यालेरी भनेको के हो कला समीक्षक भनेको के हो कला पत्रकार भनेको के हो सब पढाउनु पऱ्यो सब थाहा दिनु पऱ्यो अनि हामी कनेक्टेड भएर आउँछौँ यसरी होइन त्यो आर्ट स्पोन्सर भनेको के हो कसरी गोजीबारसँगै पैसा हाल्न सकिँदैन स्पोन्सरलाई कसरी मोबिलाइज गर्ने होइन अनि अर्को चाहिँ के हुन्छ भनेदेखि आर्ट आर्ट कर्पोरेट हाउस भनेको के हो अनि अर्को चाहिँ आर्टलाई चाहिँ इन्डियामा आर्टलाई ब्याङ्कमा राखेर लोन लिन पाइन्छ होइन अनि जीवन बाँच्ने तरिका कलाकार भएर बाँच्ने छ मैले के भनेको थिएँ भने नाफामा एकपटक म कलाकार समाजको अध्यक्ष हुँदाखेरि अबको 10 वर्षमा सबै कलाकारले चाहिँ के भन्छ भनेदेखि प्रेस गर्ने कलाकारले गाडी चढेको हुन्छ भनेको थिएँ सब हाँसे ए हावादारी कुरा गरेँ तपाईँले भने मैले हावादारी कुरा गरेको होइन मैले म भन्छु कि मेरो लजिक सुन्नुहोस् न के हुनु पऱ्यो भने गभर्मेन्टको पोलिसी हुनु पऱ्यो गभर्मेन्टको पोलिसी कस्तो हुनु पऱ्यो प्रत्येक हाउसिङहरू जति बनाएको छ नि प्रत्येक हाउसिङले चाहिँ के भन्छ पेन्टिङहरू किन्नु पऱ्यो मेरो किन्नुपर्छ भन्ने म भन्दिनँ नि पेन्टिङ किन्नु पऱ्यो नेपाली कलाकारको पेन्टिङ किन्नु पऱ्यो त्यो होइन कि उता विदेशबाट कताबाट आएको त्यो प्रिन्टहरू ल्याएर राखेर हुँदैन मैले भने नेपाली कलाकारको मौलिक पेन्टिङ किन्नु पऱ्यो हाउसिङले किन्नु पऱ्यो गभर्मेन्टको अफिसरले किन्नु पऱ्यो सबैले किन्नु पऱ्यो होटलले किन्नु पऱ्यो सबैले किन्नु पऱ्यो होइन किन्दाखेरि के हुन्छ एउटा पेन्टिङ बाँच्दैन घरमा कसैको पनि अनि त्यो कलाकारले चाहिँ गाडी चढिहाल्छ नि मैले भनिदिएको त्यसपछि अन्त चुप्प लाग्यो सबैजना नि त्यो प्रयास जसले गऱ्यो त्यसले जित्यो नि आखेरि होइन त्यसैले के हुन्छ भने कलेज चाहिन्छ हामीलाई जीवन उपयोगी जीवन कसरी कलाको दुनियाँमा यस्तो कम्प्लिकेटेड छ अहिले होइन यस्तो कलाको उसमा चाहिँ कसरी बाँच्नुपर्छ कसरी सङ्घर्ष गर्नुपर्छ त्यो पनि पढाइ हुनु पऱ्यो त्यो पढाइ हुनु पऱ्यो त्यहाँ त्यो पढाइ भयो भने के हुन्छ भनेदेखि अनि त्यो कलाकार बाँच्यो अनि अर्को कुरो चाहिँ के हुन्छ भनेदेखि मैले देखेको माथि युनिभर्सिटीमा तपाईँको रिसर्च पढाइ हुँदैन थेसिस लेख्ने भनिदियो त्यो विचारहरू चाहिँ आउँछन् ठोकिन्छन् यहीँ ठोकिन्छन् फेरि आउँछन् हामी कहाँ पनि आउँछन् होइन त्यो रिसर्च पढाउनु पऱ्यो एउटा सेमिस्टर चाहिँ 6 महिनाको सेमिस्टर रिसर्च पढाउनु पऱ्यो रिसर्च म्याथोलोजी देखेर रिसर्चको एक्सेक्ट यही सरहरू हुनुहुन्छ त्यहाँ होइन सरहरू आरडी डिपार्टमेन्टदेखि दुनियाँ डिपार्टमेन्टलाई बोलाएर चाहिँ सेमिस्टर 3 महिना मात्रै पढाएर त भयो नि त्यो विद्यार्थीलाई सजिलो भएन पिएचडी गर्नलाई भोलि सजिलो भयो कि भएन त एकैचोटि पिएचडीमा गएपछि अप्ठ्यारो घाँड अब पिएचडीमा चाहिँ गएपछि अनि अहिले चाहिँ त्यो के भन्छ त्यो अगाडिको कोर्स एमफिलमा चाहिँ अनिवार्य पढाउँदो रहेछ त्यतिखेर यहाँ थेसिस लेख्नु परिरहेको छ अहिले होइन त्यो पनि 3 महिना पनि पढाउनु पऱ्यो त्यो भन्दाखेरि त्यो चिजहरू यो सबै जीवन उपयोगी चिजहरू चाहिँ के हुन्छ भनेदेखि हाम्रो सिलेबसहरूमा हाल्नुपर्छ मैले यो कुरो चाहिँ त्यो राम्रो कुरो उठाउनु हो तपाईँले हामीले नलेखे कसले लेख्ने साहित्यकारलाई मतलब छैन होइन हामीले हाम्रोलाई आफूलाई इज्जत नदियो भने आफ्नो त खोजी निकाल्नु पऱ्यो नि त नि हाम्रो दायित्व हो नि त हामी एकाडेमीको दायित्व हो नि त होइन त्यो खोजेर निकाल्नुपर्छ त्यो हामीले गर्नै पर्ने हो पर्छ पनि होइन अलिअलि त भएको पनि छ नाम मात्रै भए पनि राख्न त राखेका छन् त्यहाँ बाजुमान चन्द्रमान भनेर राखेका छन् होइन तर के हुन्छ भनेदेखि अरू कला सम्बन्धी केही संस्थाहरूले बाजुमानहरूको बारेमा
नेपाली कलाकारको बारेमा लेखेका छन् किताबहरू आएको छ किताब न आउँदै नआएको जिरो त होइन एकाडेमीले हामीले पनि निकालेको पनि छौँ होइन आउँछ तर त्यतिले पुगेन त्यतिले पुगेन आउनु पऱ्यो जस्तो उदाहरणको लागि चन्द्रमान सिंह मास्केलाई चन्द्र शमशेरले पढ्न पठायो गभर्मेन्ट आर्ट्स एन्ड क्राफ्ट्समा पढ्न पठायो तेजबहादुर पनि गयो पछि गयो होइन उनीहरू फर्केर आउँदाखेरि चन्द्र मरिसकेको थियो जुद्ध शमशेर थियो होइन भनेपछि चन्द्रमान सिंह मास्केले बनाएको पेन्टिङ र चाहिँ तेजबहादुरले बनाएको पेन्टिङमा ओ के फरक छ त तुलनात्मक स्थिति स्टडी किन भएन पनि हुनु पऱ्यो नि त नि मैले त्योमा त्यो उसलाई एउटा उदाहरण मैले भनेको अरूको पनि उदाहरण त एनालिटिकल आउनु पऱ्यो नि त नि होइन त्यस्तो चिजको पनि खाँचो छ किताब लेखिनुपर्छ रिसर्च हुनुपर्छ रिसर्च अलिअलि भएका छन् नभएको होइन भएका छन् तर पर्याप्त मात्रामा छैन र संस्थाहरू पनि जन्मे संस्था पनि जन्मिनु पर्यो जस्तो अर्को एउटा मलाई इन्ट्रेस्टिङ के लाग्छ भनेदेखि मैले यहाँ गर्दैछु मेरो ग्यालेरीमा कस्तो भने कलाकारलाई बचाउने तरिका दुई स्टाइलले बचाउँछु म यहाँ एउटा उसको कामको दृष्टिकोण बचाइदिन्छु काम दोस्रो कुरो चाहिँ के हुन्छ भनेदेखि कुनै स्कुलहरूमा लगाएर पनि बचाइन्छ हामीले गरिदिन्छौँ हामीले हामीले यत्रो कलाकार उत्पादन गरेको छ हामीले यत्रो कलाकार उत्पादन गरेको छ त्यो कलाकारको त्यतिको उत्पादन गरेर छोडिदिएको छौँ हामीले छोडिदिएको छौँ त्यसलाई सिक्यो गराउन त हामीहरू गभर्मेन्टमा पोलिसी बनाउनु पऱ्यो हामी एकाडेमीले पनि गर्नु अरूले पनि गर्ने हो नि होइन हामीले चाहिँ एउटा गभर्मेन्टसँग एउटा यस्तो हुनु पऱ्यो कि स्कुलमा अनिवार्य रूपमा कम्पलसरी एजुकेसनको रूपमा आर्टलाई हामीले राख्यौँ भने 20,000 टिचर त चाहियो त चाहिएन त नि त्यो चिजको पहल खोइ त हामीले गरेको अलिअलि पहल भएको छ तर कन्क्रिट पहल भएको छ त्यो हुने बित्तिकै जति पनि बच्चा खुचेका सबैले नोकरी पाउँछ पछिसम्म पनि नोकरी पाइरहन्छन् मान्छेहरूले एकातिर त्यो छ अनि अर्को एउटा कुरो चाहिँ कस्तो भने कलालाई बचाउने पनि गर्नु पऱ्यो कस्तो भने मेरो धारणा है त्यो चाहिँ बिएफए पढ्दैछ कोही बिएफए पढेपछि इन्डिभिजुअल हुन्छ कलाकार त्यहाँ चारजनाको ग्रुप मिलाउने स्किप भन्ने थियो नि हो कलेज पढेर आएको ग्रुप न हो स्किपले नेपाली कलामा नयाँ मोड ल्याइदियो ल्याएको हो नि त होइन स्किपले ल्याएको हो नि त्यसै गरिकन माने बिएफए पढेको अथवा एमएफए पढेको ग्रुप बनाऊ न त्यसै ग्रुपमा चार पाँचवटा ग्रुप बनायो भने उनीहरू वर्षमा एकपल्ट दुईपल्ट बाँचिरहेको हुन्छ नि होइन हामी ग्यालेरी पनि गर्दैछौँ हामी हाम्रो दुई तिनवटा ग्रुप निक्लिँदैछ यहाँबाट पनि त्यो अनि हामी चाहिँ के गर्छौँ भने जस्तै ग्रास भन्ने एउटा ग्रुप छ हाम्रो गङ्गा रीता अनि शशी सौगात भन्ने ग्रुपलाई ग्रास भन्छु कि हामीले त्यसको मुनि चाहिँ अरूपण लेखिदिन्छु आर्ट ग्यालेरी हाम्रो प्याटर्नसिपमा काम गर्छौँ उनीहरूले नि गर्छ त्यसरी उनीहरूलाई ग्यालेरी फ्री हुन्छ खर्च त उनीहरूले आफै गर्छौँ उनीहरूले होइन भन्दाखेरि त्यो चिज संस्था पनि चाहियो लेखक पनि चाहियो पत्रकार पनि चाहियो सबै चिज चाहियो अनि भयो भने एउटा चाहिँ हामी चाहिँ एउटा फेरि गोलाइभित्र बाँचेको हुन्छौँ नत्र भने के हुन्छ भने एकवटा काँडले बाँचे बाँदैन कलेक्टिभ तरिकाले सबै मिल्नु पऱ्यो सबै मिल्यो भने के हुन्छ भने स्वटै उठ्छ माथि स्वटै उठिहाल्छौँ हामी सबैजना इन्डिभिजुअल बाँच्दै बाँच्दैन यहाँ कहिलेसम्म बाँच्दैन तपाईँलाई कसले हेल्प गर्छ कसैले हेल्पै गर्दैन नि यहाँ चाहिँ यो जुन त्यो सिडी छ नि सिडीमा कपिराइट छ नि त्यो सिडी डुप्लिकेट पहिला पहिला निकालेको थियो तुरन्त जेल लान्थ्यो नि त्यो चिजको कमी हो हामी कहाँ हामी यहाँ कपिराइटको पनि किन गर्ने यसरी गर्छौँ क्या टिट्टो सारेर खाइदिन्छ जस्तै अब हामी एकदम पौवा बनाउने केही कलाकार छन् त्यसले कहिले नयाँ बनाउँछ उसको दिमाग लगाएर नयाँ बनाउँछ बजारमा निक्लिने बित्तिकै तुरन्त कपी गरिदिन्छ तुरन्तै कपी गरिदिन्छ भन्दाखेरि त्यो चाहिँ घातक हो वास्तवमा त्यसको लागि चाहिँ हामीले नै मिलेर एउटा चाहिँ कपिराइटको पोलिसी बनाउनु पऱ्यो छन् त छ त्यसले पनि कभर त गर्छ हामीलाई पनि होइन गर्छ अलिक स्ट्रिक्ट छैन क्या हामी कहाँ कपी गर्छौँ कपी तुरन्त गरिदिन्छ खास गरिकन स्पेसिस छैन ट्रेडिसनल आर्टहरूमा त्यस्तो आर्टहरूमा के भन्दा कपी हुने चान्स हाई चान्स हुन्छ एकदम कन्टेम्परेरीमा डाइरेक्ट कपी चाहिँ हुन सकेको छैन इन्फ्लुएन्समा कपी भएको छ इन्फ्लुएन्समा काम त गरेर पाउँछ नि मान्छेहरूले पाउँछ नि होइन तर डिटो त्यस्तो इन्फ्लुएन्समा काम गर्दा त मिलेन नि त वास्तवमा त्यो चाहिँ कपी नै हो नि त होइन त्यस्तोलाई पनि कारवाही हुनुपर्ने भएको छ हुनैपर्छ कपी गरेर जस्तै अब एक दुईजना छन् नाम लिनु भएर तिनीहरूलाई तिनीहरूले बनाउँछन् कन्टेम्परेरी आर्टै बनाउँछ तुरन्त बाहिर निकालिदिन्छ उनीहरूले अर्को बनाइदिन्छ बेचेर खाइदिन्छ उनीहरूले ठमेलमा बेचेर खाइदिन्छ त्यो चाहिँ फटाइ हो पोलिसीको ठुलो समस्या हो त्यस्तो चाहिँ पोलिसी बनाउनुपर्छ हामीले आर्टकै राष्ट्रिय कला नीति बनाउनु पऱ्यो त्यसले समेट्ने कुराहरू अरू विभिन्न
नीतिहरु पनि बनाउनु पर्छ त्यस उपसमितिहरु बनाएर त्यस्तो बनाएर त्यस्तो चीजहरु चाहिँ बनाउनु पर्छ न यो कलालाई गभर्न गर्नु पर्छ यसरी एउटा एउटा कलेक्ट कलेक्टिभ भित्र हाल्नु हामी एक हुँ सबै हामी एक हुँ स्पोर्ट्सको कुरा गर्नु अलिकति स्पोर्ट्समा एकजना लेख्ने मान्छे थिएन त्यो बेलामा म त ती 32 वर्ष काम गरेको नि थिएन 46 सालतिरको कुरा गर्दैछु म 46 साल र अहिलेको कत्रो परिवर्तन 46 सालमा राष्ट्रिय पत्रिका हुन्थ्यो त्यो पत्रिका न्युज छाप्न म दौडेर जान्थेँ म आरएनसीमा गएर उसमा गएर राजी गोर्खापत्रमा गएर छापिदिनुहोस् यो न्युज हाम्रो भन्थेँ हो भनेपछि त्यसपछि अन्त्यबाट त्यसपछिको परिवर्तनमा अनि यसरी भएन अब नयाँ स्ट्राटेजीमा काम गर्नुपर्छ भनेपछि हामीले अनि त्यसपछि स्ट्राटेजी सबै चेन्ज गऱ्यौँ है स्ट्राटेजी पुरा चेन्ज गऱ्यौँ गरेपछि अनि त्यहाँबाट जर्नलिस्टहरू स्पोर्ट्स जर्नलिस्ट निकाल्नु पऱ्यो अब स्पोर्ट्स जर्नलिस्ट क्लासहरू मैले क्लासहरू अनि त्यो निरञ्जनहरूले संस्थापन गठन गऱ्यो गऱ्यो र उनीहरू सबै मिलेर काम पनि गऱ्यो अनि अर्को सबभन्दा एट्रासन के अनि अर्को सबभन्दा हाम्रो यहाँको चाहिँ सबभन्दा के चाइना जानु पऱ्यो भने आफ्नो मुख भइसक्यो नो पत्रकार कला पत्रकारको एउटा कला पत्रकार मात्रै लगिदियो भने त के भन्थ्यो भने उसले त त्यहाँ न्युज सबै फालिदिन्थ्यो नि त उसले होइन अनि स्पोर्ट्समा के गर्यौँ भनेदेखि ल तिन चारवटा कोटा दिन्छौँ हामीहरू चाडाको खर्च हामी गर्छौँ बाँकी अब भने अरू 20 आउँथे संस्थाले पठाइदिन्थ्यो जुलुस 60-70 पत्रकारै पत्रकार त्यहाँ त छप छप्ती फला फाल फला फाल हुन्थ्यो अनि हामीले एट्र्यासन दियौँ लाने पोखरामा गेम भयो लाने बङ्गलादेशमा गेम भयो लाने होइन लाँदाखेरि 10-15-20-25 लान्छौँ हामीहरू लगेपछि के भयो त्यसले त यस्तो गरी झाइयो कि पत्रिकामा अहिले तपाईँको स्पोर्ट्सको कलम भएन पत्रिका चल्दैन हो त्यो बङ्गलो पनि अहिले तपाईँको एउटा पत्रिकाको चाहिँ एउटा चाहिँ स्पोर्ट्सको कुनै चिज भयो भने त्यो त्यो क्यामराम्यानहरू हेर्नुहोस् त बसेर कतिको अन्तर्राष्ट्रियभन्दा विशाल हुन्छ कति हुन्छ कस्तो हुन्छ देख्नुहोस् त त्यो त्यो माहौल त ल्यायौँ नि हामीले त त्यो माहौल खोइ त यहाँ यहाँ किन आफै खाने हामी त आफै बाहिर जानु पोखरा जानु भयो भने कार्यक्रम भयो भने आफै एक्लै जाने अरूले त किन खाने र होइन भनेदेखि त्यो चिजको कमी भयो एउटा एट्र्यासनको कमी पनि भयो र अर्को कुरो के हो कमी भयो भने ट्रेनिङहरू हाम्रो स्पोर्ट्स माने आर्टको जर्नलिजमहरू जर्नलिस्टहरूलाई त्यहाँ फ्रिक्वेन्टली तालिमहरू पनि दिनु पऱ्यो फ्रिक्वेन्टली मिटिङ पोइन्ट पनि हुनु पऱ्यो अनि एउटा चाहिँ प्रेस मिडिया सेन्टर पनि त्यहाँ पनि हुनु पऱ्यो अफिसमा त्यत्रो कोठाहरू छन् होइन त्यहाँ हुनु पऱ्यो त्यहाँ आएर त्यहाँ दुइटा कम्प्युटर राख्दै पुगिहाल्छ नि होइन राख्छ नि मैले त्यो चिजहरू त्यो पार्टहरू छोकै छैन कसैले पनि भनेको पनि सुन्दा पनि सुन्दैन कसैले पनि होइन भने वान साइडेड काम मात्रै भएको छ स्वार्थ लियो छोडिदियो फालिदियो त्यति फालिदियो त्यो अनि गेट टुगेदर फ्रिक्वेन्टली गेट टुगेदर पनि गर्नुपर्छ भने धेरै कुराहरू छ धेरै कुराको ल्याकिङमा यो चाहिँ ग्याप भइरहेको छ सहज हुन्छ बजेटको त्यो प्लानिङ हुने पर्छ त्यतिकै त आउँदैन गुजीबाट हाल्ने त आएन त्यो केही न केही रकम केही न केही सिड मनी नि सिड मनी चाहिँ के हुन्छ भन्दै राख्नुपर्छ त्यो अब त्यो हेरौँ अब आगामी दिनमा अलिक बजेट अब भर्खर त एनाउन्स भइरहेको छ अब के हुन्छ हेरौँ त्यो चिज यही कुरो तपाईँले जुन कुरो सोध्नुभयो नि मेरो स्टुडेन्ट यहाँ 65-67 वर्षको स्टुडेन्टले उहाँले चाहिँ ए रङ खाने त हामी जति पनि सक्छौँ नि यहाँ त भने मलाई ठिक छ केही छैन खुवाउँदै गरौँ हेरौँ न त भन्यौँ भनेपछि अनि मैले अरूपणको वर्कसप राखेँ यहाँ 3 महिनाको वर्कसप 3 महिना वर्कसप राखेँ जुन पढाएँ मैले गरेँ सबसे गरेँ रङ खन्याउनुहोस् नि त होला भनेपछि हातहरू रङै झर्दैन रङै झर्दैन जसले बुझ्यो टक्कै बुझ्यो त्यसले फ्लोटिङ गरिदियो टोनर टक्क निकाल्यो कस्तो ब्युटिफुल निकाल्यो होइन हेर भन्दाखेरि गाह्रो छ भन्नु सजिलो छ क्या हेर्दाखेरि कसले छ्यापछुप पोतेको कलर सक्नु चाहिँ गाह्रो छ त्यो कलरको ब्युटी निकाल्नु पऱ्यो त्यहाँ त्यसको हार्मोनी गर्नु पऱ्यो तपाईँलाई आँखामा नबिझाउने हुनु पऱ्यो त्यो होइन त्यसको टोन मिल्नु पऱ्यो त्यसको टेक्चर हुनु पऱ्यो मिलाउनु पऱ्यो जस्तो ऊ त्यसमा रातो स्क्र्याच लामो लामो स्क्र्याच गरेपछि नि त्यो टेक्चर निकालिदिएको मैले तर त्यही तपाईँको त्यो म अब बाँकी छ काम बालुवाहरू युज गर्छु म त्यहाँ बालुवा टेक्चर टेक्चरहरू चाहिँ विभिन्न किसिमको टेक्चरहरू लगाएर के हुन्छ भनेदेखि त्यो पेन्टिङ भन्दाखेरि हेर्दाखेरि हेर्नेलाई झलक्क सजिलो छ होइन तर वेन यु इन्टर इट विल बी डिफिकल्ट गाह्रो छ गाह्रो हुन्छ हातै चल्दैन तपाईँको हातै अड्किन्छ टक्कसँग त्यसले गर्दा के हुन्छ भनेदेखि प्र्याक्टिस हुनुपर्छ प्र्याक्टिस भएपछि गर्दै गयो अनि सजिलो हुँदै आउँछ